बिहानै हिँड्दा पनि खासै थिएन, हावालै भएन, त्यस्तो भिडियो खिच्ने खालको बिस्तारै अब माथि अलिक कच्ची कच्चीतिर खासै खिच्ने कुरो नि भएन। अहिले चाहिँ हामी आइपुगिसक्यौँ बालुखोला, तल आइसक्यौँ होइन। यहाँबाट बिजै बिजो अस्ति अब हामी एक सर्किटै हान्ने भइसक्यो होइन, है खोला गए एक सर्किटै हान्ने भइसक्यो। अब अस्ति के अरे उताबाट आइयो मुढे हुँदै, अब यो यताबाट फुर्कट हुँदै जाँदाखेरि ठ्याक्कै एक सर्किट हुन्छ होइन, दामी मजा आउनेछ। पुरै अस्तिको बाटो पुरै खुङ्खार धुलो अप्ठ्यारो पनि थियो, त्यही भएर अब आएर चाहिँ हामी यताबाट जाने कुरो भएर यताबाट पिज अब घर अलिक तलबाटै पिज छ होइन, अनि त्यही भएर पिजै पिज गइदिउँ भनेर आज चाहिँ तलतिरबाट जान लाग्यो। अनि अब अस्ति चाहिँ पाहाडको बाटो होइन, खासै अब पाहाडको बाटो हिँड्दा त कान दुख्ने कान थुन्ने नै हुँदैन नि त। अब अहिले त यो पुरै बेसी कोसीको छेउै छेउ हिँड्नुपर्छ होइन, अब अगाडि बोले पछाडि सुनिन्न, अनि आफ्नो कान पनि दुखेर कान दुखेरै टेन्सन भइरहन्छ। यस्तै हो, हामी हाम्रो दुइटा हेलमेट लगाएको छौँ, सोचिन झन्डै। यो बाटोको मेन प्रब्लम भनेको अलिक सानो छ है, अस्ति बाटो अलिक ठुलै थियो मजा थियो, अब बाटो अलिक सानो छ, आफू अलिक सचेत हुनुपर्छ। अब ड्याडी र दिदी अगाडि हुनुहुन्छ होइन, यता देखौँ न खोलालाई बेसी। Thank you.
you.